नमस्कार मित्रहरु मैले इन्टरप्रिटेशन अफ स्ट्याच्युट भन्ने एलएलबी थर्ड इयरको बुकबाट टियु सोल्युसन राख्ने क्रममा आज पनि मैले केही महत्त्वपूर्ण क्वेशनहरु राख्न गइरहेको छु त्यसैको लागि पहिलो क्वेशन रहेको छ व्हाट आर द एक्सटर्नल एस्पेक्ट अफ द कन्स्ट्रक्सन अफ स्ट्याच्युट भनेको छ अर्थात कानून व्याख्याको बाह्य उपकरणहरू के हुन् त्यो बारे लेख्नुहोस् भने चाहिँ योभन्दा अगाडि हामीले कानून व्याख्याको आन्तरिक उपकरणहरू त्यसै गरी कानून व्याख्याको सिद्धान्तहरू कानून व्याख्या भने के हो त्यो सम्बन्धी मैले भिडियो बनाइसकेको छु आज मैले यो कानुनी व्याख्याको बाह्य उपकरणहरू के हो भन्ने बारेमा यो पहिलो क्वेशन रहेको छ त्यो जान्नुभन्दा पहिले कानुनी व्याख्या भने के हो त्योतर्फ लागौँ त्यस थोरै म तपाईँहरूलाई कानुनी व्याख्या भने के हो त्यो म तपाईँहरूलाई भन्न गइरहेको छु व्याख्या यो इन्टरप्रिटेसन भने व्याख्या हो अब का स्ट्याच्युट भनेको चाहिँ यो रिटर्न ल हो भनेर मैले अगाडि भनिसकेँ अब कानुन व्याख्याको भने के भन्दाखेरि कानुन व्याख्याको अर्थ चाहिँ कानुनमा ऐनमा भएको विषयवस्तुलाई औँल्याएर त्यसले अभिव्यक्त गर्न खोजेको कुरा यस्तो हो भनी खोतल्न वा पत्ता लगाउने कार्य हो है म फेरि यहाँहरूलाई भन्छु कानुन व्याख्याको अर्थ चाहिँ कानुन व्याख्याको अर्थ चाहिँ कानुनमा ऐनमा भएका विषयवस्तुलाई औँल्याएर त्यसले अभिव्यक्त गर्न खोजेको कुरा यस्तो हो भनी अर्थ खोतल्ने वा पत्ता लगाउने कार्यलाई नै कानुनको व्याख्या भनिन्छ कानुनको व्याख्या चाहिँ यो न्यायालयले गर्छ है न्यायालयले गर्ने गर्छ अदालतले चाहिँ कानुनको व्याख्या गर्ने गर्छ विशेष गरी सर्वोच्च अदालतले चाहिँ कानुनको व्याख्या गर्ने गर्दछ अनि कानुनको व्याख्या गर्दा चाहिँ अदालतले निश्चित नियम मापदण्ड र मार्गदर्शनमा रहेर चाहिँ गर्नुपर्छ है यो मापदण्ड दर्शन सिद्धान्तभन्दा बाहिर गएर चाहिँ कानुनको व्याख्या गर्नु पाइँदैन अब लागौँ यसको एन्सरतर्फ कानुन व्याख्याको मुख्य उद्देश्य विधायिकाको इच्छा वा मनसाय के हो भनी बुझ्नु वा पत्ता लगाउनु हो भनेको चाहिँ किनभने कानुन चाहिँ विधायिकाले नै बनाउँछ है संसदले बनाउँछ व्यवस्था लेजिस्लेटिभले बनाउँछ त्यसकारण कानुनको व्याख्या गर्दा चाहिँ मुख्य रूपमा न्यायालयले कानुनको व्याख्या गर्दा चाहिँ विधायिकाले चाहिँ के आशय उनीहरूले के मनसाय राखेर चाहिँ कानुन बनाएका हुन् त्यो मनसाय बुझ्ने तरिकाले चाहिँ पत्ता लगाउने तरिकाले चाहिँ कानुनको व्याख्या गर्नुपर्छ कुनै पनि कानुनको व्याख्या गरी त्यसको निर्माणकर्ता विधायिकाको मनसाय के हो भनी बुझ्नको निमित्त व्याख्या केही सामान्य सिद्धान्तहरू नियमहरू सूत्रहरू तथा उपकरणहरू विद्यमान छन् जसको सहायताले व्याख्या गरी अर्थ वा मनसाय निश्चित गरिन्छ यसरी गरिएको व्याख्या नै आधिकारिक व्याख्या मानिन्छ कानुनको व्याख्याको विभिन्न सिद्धान्तहरूमध्ये कानुन व्याख्याको बाह्य उपकरण पनि एक हो है कानुनको व्याख्या गरिँदा योभन्दा अगाडि इन्टर्नल आस्पेक्टहरू पनि हेर्नुपर्छ भनेको थियौँ अब अर्को भनेको कानुनको व्याख्या गर्दा कानुनको बाह्य उपकरणहरू पनि लिनुपर्छ है अदालतले कानुनको व्याख्या गर्दा यस अन्तर्गत पर्ने उपकरणहरू पनि अवलम्बन गर्दछ कानुनको व्याख्याको बाह्य उपकरण अन्तर्गत निम्नलिखित उपकरणहरू पर्छ चाहिँ कानुनको व्याख्याको बाह्य उपकरणले क्वेसन आउनु सक्छ है लङ क्वेसनमै आउँछ है त सर्ट नोट्समा पनि आउनु सक्छ त्यसमा कानुनको व्याख्याको बाह्य उपकरण यहाँले जान्नुपर्छ एउटा ऐतिहासिक पृष्ठभूमि हो हिस्टोरिकल सेटिङ यो ऐतिहासिक पृष्ठभूमि भनेको चाहिँ तत्कालीन ऐन निर्माण हुनुपर्ने परिस्थितिलाई चाहिँ अब कानुनको ऐतिहासिक पृष्ठभूमि भनिन्छ है यो भनेको तत्काल के अवस्था के सर्कमस्टान्सेसले गर्दा चाहिँ कानुनको निर्माण भयो त्यो चाहिँ कुनै पनि यो यसलाई चाहिँ हामीले हिस्टोरिकल सेटिङ भनिन्छ है जस्तै ऐन निर्माण हुनुपर्ने परिस्थिति नै कुनै पनि ऐनको ऐतिहासिक पृष्ठभूमिको रूपमा लिइन्छ भनेको चाहिँ यो तत्काल ऐन निर्माण हुनुपर्ने स्थिति परिस्थिति है के परिस्थितिलाई ऐनहरू निर्माण गरियो त्यो परिस्थितिलाई नै हामीले कानुनको पृष्ठभूमि भनिन्छ अर्थात् हामी कानुनको व्याख्या गर्दा त्यो ऐतिहासिक पृष्ठभूमिलाई पनि हामीले हेर्नुपर्छ भने के परिस्थितिले गर्दा त्यो ऐन निर्माणहरू चाहिँ निर्माण गर्नु पर्यो त त्यो पृष्ठभूमि पनि हामीले अध्ययन गर्नुपर्छ भन्नु खोजेको हो अर्थात् के कारणले चाहिँ तत्काल ऐनको संशोधन गर्नु पर्यो होइन के बाध्यता के घटना वा के तत्त्वहरूले चाहिँ तत्कालीन चाहिँ तपाईँको ऐनहरू चाहिँ हामीले संशोधन गर्नु पर्यो त्यो परिस्थितिहरू नै ऐनको ऐतिहासिक पृष्ठभूमि हो भन्दा हुन्छ हिस्टोरिकल सेटिङ अर्को रहेको छ दोस्रोमा तपाईँले जान्नुपर्ने संसदीय परम्परा है
संसदीय परम्परा भनिन्छ अर्को पार्लियामेन्ट्री कन्भेन्सन भन्छ अब यसको अर्थ चाहिँ हामीले कानुनको व्याख्या गर्दा चाहिँ हिस्टोरिकल सेटिङहरु पनि हामीले हेर्नु पर्छ भने चाहिँ जस्तै हिस्टोरिकल परम्परा अन्तर्गत के जस्तै चाहिँ संसदको प्रतिवेदनहरु भयो हैन संसदमा भएको छलफल पेश गरिएको विधेयक विधेयकको संशोधनहरु हुन्छ नि जुन संसद संसदीय अभ्यास भित्र हुन्छ नि कानून बनाउँदा तिनीहरु नै संसदीय परम्परा है जस्तै संसदीय परम्परा भित्र फेरि म यहाँहरुलाई भन्छु के पर्छ भन्दाखेरि सबभन्दा सुरुमा के हुन्छ त भन्दाखेरि संसदमा अब कुनै विधेयक पेश गरिन्छ त्यसमा छलफल गरिन्छ छलफल उपर संशोधन गरिन्छ संशोधन गरिसकेपछि चाहिँ पारित गरिन्छ है तिनीहरु चाहिँ हिस्टोरिकल सेटिङ अन्तर्गत संसदीय परम्परा अन्तर्गत पर्छ अनि कानूनको व्याख्या गर्दा चाहिँ यी संसदीय परम्पराहरू पनि हेर्नु पर्छ भन्ने कुरो गरेको है जस्तै अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय परम्परा भनेको छ यो भनेको चाहिँ इन्टरनेशनल कन्भेन्सन छ अन्तर्राष्ट्रिय परम्परा भनेको चाहिँ यो के भन्दाखेरि अन्तर्राष्ट्रिय परम्परा भनेको चाहिँ जस्तै युएन सदस्य राष्ट्रहरूले चाहिँ आपसमा छलफल गरेर सहमति भएर चाहिँ जुन बहुमतद्वारा चाहिँ कुनै पनि ऐनहरू पारित गर्छ नि त्यसलाई चाहिँ इन्टरनेशनल कन्भेन्सनहरू भन्छ जस्तै युएनमा हुन्छ नि युएनमा चाहिँ कुनै ऐनहरू चाहिँ पारित कन्भेन्सनहरू पारित गर्नको लागि चाहिँ उनीहरू बहुमतद्वारा चाहिँ पारित गरिन्छ नि सार्वभौम सम्पन्न राष्ट्रहरूले त्यो पारित गरेको नियमहरू अरूलाई चाहिँ हामी इन्टरनेसनल कन्भेन्सनहरू भन्छ यो पनि हामीले हेर्नुपर्छ भनेको छ अर्को भनेको शब्दकोश तथा पाठ्य पुस्तकहरू है अब कतिपय विधिमा भएको शब्दहरू चाहिँ दुई अर्थी अब यस्तो भएको खण्डमा चाहिँ यो ऐन नियमको डिक्सनेरीहरू पनि हेर्नुपर्छ भन्ने कुरो गरेको छ अनि अर्को पाठ्य पुस्तक भनेको चाहिँ यो चर्चित लेखकहरूले लेखेका पाठ्य पुस्तकहरू होइन विद्वानहरूले लेखेको कुनै पनि पाठ्य पुस्तकहरू चाहिँ अध्ययन गर्नुपर्छ होइन र उनीहरूको विचार समेतलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ भन्ने कुरो गरेको हो जस्तै त्यसकारण म यहाँले फेरि म पढेर एन्सर सुनाउँछु चारवटा मेन कुरो चारवटा रहेको छ एउटा ऐतिहासिक पृष्ठभूमि होइन एक्सटर्नल आस्पेक्ट अन्तर्गत ऐतिहासिक पृष्ठभूमि हिस्टोरिकल सेटिङ संसदीय परम्परा पार्लियामेन्ट्री कन्भेन्सन अनि अर्को भनेको अन्तर्राष्ट्रिय परम्परा इन्टरनेसनल कन्भेन्सन जस्तै युएनले पारित गरेका कन्भेन्सनहरू अनि शब्दकोश तथा पाठ्य पुस्तक भनेको चाहिँ अब ऐतिहासिक पृष्ठभूमि भने के हो हेरौँ इन हिस्टोरिकल सेटिङ है यदि ऐन कानुनमा प्रयोग भएको शब्द अस्पष्ट वा दुविधाजनक भएमा कानुनको व्याख्या गर्ने गरिन्छ भने चाहिँ तपाईँको दुविधाजनक दुई अब अस्पष्ट भए नभएको खण्डमा त कानुनको व्याख्या गर्नै पर्दैन नि होइन यो सजिलै पपुलर वर्डहरू प्रयोग गरेको खण्डमा त सजिलै बुझिहाल्छ त दुविधा भएको अस्पष्ट भएको खण्डमा चाहिँ कानुनको हामी व्याख्या गर्ने गरिन्छ है यसरी कानुन व्याख्या गर्दा विधायिकाको कानुन निर्माण गर्नुको आशय वा उद्देश्य बुझ्नको लागि ऐन निर्माण तथा पारित गर्दाको परिस्थितिको पनि आवश्यकता अनुसार विचार वा वर्णन गर्नुपर्दछ भनेको चाहिँ हेर्नु त के छ भन्दाखेरि जसरी चाहिँ तपाईँको चाहिँ कानुनको व्याख्या गर्दा चाहिँ के छ भन्दाखेरि होइन ऐन निर्माण तथा पारित गर्दाको परिस्थितिको पनि आवश्यकता अनुसार विचार गर्नुपर्दछ चाहिँ ऐन पारित गर्दाको परिस्थिति कस्तो थियो त्यो पनि हामीले विचार गर्नुपर्छ भनेको चाहिँ त्यो ऐन निर्माण गर्दाको अथवा पारित गर्दाको संशोधन गर्दाको तत्कालीनको सर्कमस्टान्सेसहरूलाई चाहिँ हामी ऐतिहासिक पृष्ठभूमि भनिन्छ त्यो चाहिँ पनि हामीले हेर्नुपर्छ भनेको है ऐन निर्माण हुनुपर्ने परिस्थिति सर्कमस्टान्सेस नै कुनै पनि ऐनको ऐतिहासिक पृष्ठभूमिको रूपमा लिन्छ समाज एकै नाशको हुँदैन यो समाज जहिले पनि परिवर्तनशील हुने हुँदा समाजमा नयाँ नयाँ प्रकारका समस्याहरू आइरहने हुँदाले यसको समाधान र उपचार स्वरूप नयाँ ऐन तर्जुमा वा पुरानो ऐनको संशोधन गर्दै लैजानुपर्दछ तसर्थ ऐनको तर्जुमा वा संशोधन गर्नुपर्ने बाध्यता घटना तत्त्वहरू नै ऐतिहासिक पृष्ठभूमि हो भन्न सकिन्छ भने चाहिँ होइन फेरि यहाँहरूलाई म फेरि यहाँ एकचोटि पढेर सुनाउँछु एकदम यो यसको मेन थिमै यहीँ छ हेर्नु है यहाँ म पढेर सुनाउँछु ऐतिहासिक पृष्ठभूमि भने के हो यो समाज जहिले पनि परिवर्तनशील हुने हुँदा समाजमा नयाँ नयाँ प्रकारका समस्याहरू आइरहने हुनाले यसको समाधान र उपचार स्वरूप नयाँ ऐन तर्जुमा र वा पुरानो ऐनको संशोधन गर्दै लैजानु पर्दछ है तसर्थ ऐनको तर्जुमा वा संशोधन गर्नुपर्ने बाध्यता घटना तत्त्वहरू नै ऐनका ऐतिहासिक तत्त्वहरू नै ऐतिहासिक पृष्ठभूमि हो भन्न सकिन्छ है भने मैले अघि नै भने नि तत्कालीन तपाईँको चाहिँ ऐन पारित गर्नुपर्ने किन ऐन पारित गरियो किन नयाँ ऐन ल्यायो
हैन किन त्यसलाई संशोधन गरियो किन त्यसलाई विघटन गरियो तत्काल देखा पर्यो नि यो यो कारणले चाहिँ त्यो सर्कमस्टान्सेसहरु पृष्ठभूमिहरु तत्काल समस्या देखि परिस नि हो त्यसलाई नै चाहिँ हामीले ऐतिहासिक पृष्ठभूमि भनिन्छ भनेको छ कस्तो परिस्थिति वा घटना वा के कस्ता कारणहरु सिर्जना हुनु गयो जसको फलस्वरूप विधेयक ल्याउनु पर्ने घटनाको कारक तत्व नै पृष्ठभूमि तत्व नै तत्वले नै पुष्टि गर्दछ भनेको छ समग्रमा ऐतिहासिक पृष्ठभूमि अन्तर्गत निम्न कुराहरुको समग्र रूपमा अध्ययन गर्नुपर्दछ है अब के पृष्ठ अध्ययन गर्नुपर्दो रहेछ ए निर्माण गर्नुपर्ने परिस्थिति हामीले है निर्माण गर्नुपर्ने परिस्थिति दुष्कृति वा पुरानो एनमा देखा परेको कमजोरी वा दोष के थियो पत्ता लगाउने र उपचार पुरानो एनमा के उपचारको कमी थियो यही ऐतिहासिक पृष्ठभूमिको तत्व वा आधारबाट नै एउटा ऐनमा विधेयकको मनसाय के रहेछ भनी अर्थ लगाई वास्तविक रूपमा विधि वा प्रयोग वा पालना हुन्छ भनेको चाहिँ त्यसमा समग्र तपाईले के बुझ्नु भन्दाखेरि ऐतिहासिक पृष्ठभूमि भनेको चाहिँ के भन्दाखेरि तत्काल ऐन ल्याउनु पर्ने के कारण थियो किन विधेयक ल्याइयो किन त्यसलाई पारित गरियो हैन के कमी कमजोरी रहेर यसलाई चाहिँ विघटन गरियो हैन त्यो पत्ता लगाउने अब के उपचार रहेछ त्यो समग्र ती वरिपरिको पृष्ठभूमिहरु नै ऐतिहासिक पृष्ठभूमि रहेछ है अब भनेको संसदीय परम्परा संसदीय परम्परा भन्नाले अघि मैले भने चाहिँ संसदीय परम्परा भनेको कुनै पनि विधायिका समक्ष अब किन विधेयक पेश गर्ने संसदीय समितिहरुमा छलफल गर्ने हैन अब त्यसपछि विधेयक अब थपघट गर्ने संशोधन गर्ने यी जुन यावत संसदीय अभ्यासभित्र पर्छ नि तिनीहरूलाई नै हामी संसदीय परम्परा भनिन्छ है जस्तै संसदीय इतिहास वा परम्परा भन्नाले पारित भएको विधि कुन रूपमा विधायकी समक्ष पेश गरिएको थियो हेर्नु है संसदका समितिहरूको प्रतिवेदन प्रस्तुत भएका छन् वा छैनन् संसदमा कस्तो किसिमको छलफलहरू भए र प्रस्तुत विधेयकको थपघट संशोधन भयो कि भएन आदि कुराहरू पर्दछन् भने संसदभित्रै संसद भवनभित्रै हुने ऐन निर्माण गर्दाखेरि हुने समग्र कुराहरू नै संसदीय परम्पराहरू हुँदै सारांशमा भन्ने हो भने सामान्यतया संसदीय परम्परा अन्तर्गत संसदको समितिको प्रतिवेदन संसदमा भएको छलफल पेश गरिएको विधेयक मस्यौदा वा विधेयकमा भएको संशोधन आदि कुराहरू पर्दछन् भने चाहिँ कानुनको व्याख्या गर्दा संसदीय परम्परालाई स्वीकार गर्ने कि नगर्ने भन्ने दृष्टिकोणमा दुईवटा धारणा प्रचलनमा रहेको पाइन्छ अरे हेर्नुहोस् त दुईवटा धारणाहरू है यो जस्तो संसदीय परम्परा मान्ने कि नमान्ने भनेर जस्तै अब हेर्नु यो एकदम इम्पोर्टेन्ट छ पछि तपाईँहरूले लेख्दा हुन्छ बेलायतमा पार्लियामेन्ट्रीलाई ऐनको व्याख्यामा स्थान नदिने सिद्धान्त स्थापित भएको छ जस्तै बेलायतमा चाहिँ संसदीय परम्परालाई चाहिँ ऐनको व्याख्या गर्दा लिइँदैन भनेको छ है बेलायती अदालतको भनाइ छ आधुनिक नियम स्पष्ट छ भने विधिको व्याख्याको सहयोगीको रूपमा हिस्ट्री अफ लेजिस्लेसन ग्राह्य छैन भनेको छ यो बेलायतले मान्दैन रहेछ त्यसै गरी अमेरिकी अदालतहरू कानुनको व्याख्या गरिँदा पार्लियामेन्ट्री हिस्ट्रीलाई मद्दतगारको रूपमा स्वीकार गरिनुपर्छ भन्ने धारणा राख्दछ संसदमा विधेयक पेश भई गरिएको छलफल संसदको समितिबाट पेश गरिएको प्रतिवेदन आदि कुराहरू एउटा ऐनको महत्त्वपूर्ण भग्नावशेष हो जसको अनुरूप एउटा विधेयक पारित भई ऐन बन्न पुग्छ तसर्थ अमेरिकी अदालतहरूले ऐनको व्याख्या गर्दा संसदीय परम्परालाई स्वीकार गर्नुपर्छ भन्ने तर्क रहेको पाइन्छ भनेको चाहिँ त्यसै गरी अब होइन हामीले दुईवटा अलरेडी पढिसक्यौँ होइन त्यसको एक्सटर्नल आस्पेक्टहरू जस्तै हिस्टोरिकल सेटिङ होइन अगाडि हामीले पढ्यौँ होइन अनि त्यस पछाडि पार्लियामेन्ट्री हिस्ट्री पनि पढ्यौँ अब तेस्रो रहेको छ अन्तर्राष्ट्रिय परम्परा इन्टरनेसनल कन्भेन्सन है इन्टरनेसनल यो मैले सजिलो तरिकाले लेखेको छु बुझिहाल्नुहुन्छ इन्टरनेसनल कन्भेन्सन भने के हो अन्तर्राष्ट्रिय परम्परा भन्नाले युएन सदस्य राष्ट्रहरूले आपसमा छलफल सहमति भए कुनै सार्वभौम सत्य विषयमा बहुमतद्वारा पारित गरी स्थापित गरेको सम्झौता तथा सन्धिलाई जनाउँदछ है जस्तै युएन कन्भेन्सन युएनमा चाहिँ प्रत्येक वर्ष हुन्छ नि सेप्टेम्बरमा हुन्छ होइन प्रत्येक वर्ष युएनमा चाहिँ यो शिखर सम्मेलन हुन्छ त्यो सम्मेलनमा चाहिँ बहुमत राष्ट्रहरूबाट चाहिँ कुनै सम्झौता सन्धिहरू पारित गर्यो भने चाहिँ त्यसलाई नै अन्तर्राष्ट्रिय सम्झौता भनिन्छ युएन कन्भेन्सन भन्छ अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा परम्पराहरू अन्तर्राष्ट्रिय कानुनको विषय हो तर यस्तो कानुनहरू कुनै पनि राष्ट्रको लागि बन्धनकारी हुँदैन केवल नैतिकतामा आधारित रहन्छ तर कतिपय अवस्थामा विश्वका सबै राष्ट्रहरूले सन्धि सम्झौताका आधारमा सहमति जनाइ पारित गरेर अन्तर्राष्ट्रिय कानुन बन्ने हुँदा कुनै न कुनै रूपमा आफ्नो राष्ट्रिय कानुनमा अन्तर्राष्ट्रिय कानुनलाई समावेश गरेको पाइन्छ भनेको छ अब अर्को रहेको छ शब्दकोश तथा पाठ्य पुस्तकहरू भनेको चाहिँ
अब कानून को व्याख्या गर्दा चाहिँ शब्दकोश तथा पाठ्यपुस्तकहरु पनि लिनु पर्छ भन्ने कुरा गरे चाहिँ डिक्सनरीज एन्ड टेक्स्ट बुक अनि मेन तपाईहरुले अघि मैले भने यो जुन चारवटा छ हैन चारवटा चाहिँ यो एक्सटर्नल एस्पेक्ट हो इन्टरप्रिटेशन अफ स्ट्याट्युट मा जस्तै ऐतिहासिक पृष्ठभूमि भयो पहिलो नम्बर हैन ऐतिहासिक पृष्ठभूमिको चाहिँ तत्काल निर्माण गर्नुपर्ने पृष्ठभूमिहरु अध्ययन गर्नुपर्छ अथवा खारेज गर्ने संशोधन गरेको तत्कालीन पृष्ठभूमि अध्ययन गर्नुपर्छ भनेको छ त्यसैले दोस्रो नम्बरमा संसदीय अभ्यास रहेको छ हैन संसदीय परम्परा जस्तै संसद भित्र चाहिँ विधेयक कसरी प्रस्तुत गरियो कसरी संशोधन गरियो हैन कसरी पारित गरियो त्यो अध्ययन गर्नुपर्छ भनेको छ त्यसैले तेस्रो नम्बरमा इन्टरनेशनल कन्भेन्सन भनेको छ हैन इन्टरनेशनल कन्भेन्सन चाहिँ युएन मा चाहिँ जस्तै सदस्य बहुमत सदस्य राष्ट्रहरूले पारित गरेको कानूनहरु सम्झौता सन्धिहरु पनि अध्ययन गर्नुपर्छ भनेको छ त्यसैले चार नम्बर रहेको छ शब्दकोश तथा पाठ्यपुस्तकहरु है अब हेरौं शब्दकोश तथा पाठ्यपुस्तकहरु के महत्व रहेछ ऐनमा प्रयुक्त शब्द सन्देहपूर्ण एम्बिजियस एम्बिगियस भन्छ नि दुई अर्थी हैन सन्देहपूर्ण दुई अर्थी भई त्यसको वास्तविक अर्थ पहिल्याउन सकिएन भने सर्वप्रथम एन मा नै त्यस शब्दको अर्थ उल्लेख भएको छ भने सोही अर्थ गरिनु पर्छ भनेको चाहिँ जस्तै ऐनहरुमा दुई अर्थी भयो भने के हुने त्यसको वास्तविक अर्थ पहिल्याउन सकिएन भने सर्वप्रथम एन मा नै त्यस शब्दको अर्थ उल्लेख भएको छ भने सोही अर्थ ग्रहण गरिनु पर्छ भने छ यदि एन मा उल्लेख गरेको छैन भने मात्र त्यो शब्दको अर्थ हो भनी पहिल्याउन डिक्सनरीजलाई उपकरणको रूपमा स्वीकार गरिन्छ भने चाहिँ शब्दकोशलाई ग्रहण गरिने क्रममा सामान्यतया भाषा सम्बन्धी शब्दकोश कानूनको व्याख्याको क्रममा आधिकारिक स्रोतको रूपमा लिनु हुँदैन बरु कानूनी शब्दकोशलाई ग्रहण गरिनु पर्दछ भने चाहिँ डिक्सनरीमा पनि कानूनी डिक्सनरीहरू चाहिँ लिनुपर्छ भनेको चाहिँ अरू भाषाहरूको डिक्सनरी हुन्छ नि त्यो डिक्सनरीहरूलाई चाहिँ लिनु हुँदैन भनेको छ किनकि लिगल डिक्सनरीजमा कानूनी अर्थलाई समेटेर अर्थ परिभाषित गरिएको हुन्छ भनेको छ अब त्यसैगरी पाठ्यपुस्तक पनि छ नि पाठ्यपुस्तक भन्नाले विद्वानहरूको कुनै पनि विषयमा विशेष अध्ययन तालिम तथा अनुभव हासिल गरेर सो विषयमा आफ्नो विचार समेत व्यक्त गरी तयार गरिएको रचना वा कृति वा अभिलेखलाई जनाउँदछ भन्ने छ कुनै पनि कानूनमा प्रयुक्त शब्द को अर्थ लगाउँदा टेक्स्ट बुकलाई बाह्य एक्सटर्नल उपकरणको रूपमा स्वीकार गरिन्छ कानूनको व्याख्या गरी विधायकले विधायकको सो कानूनमा के मनसाय वा इच्छा छ भनी पत्ता लगाउन त्यसमा प्रयुक्त शब्दको माध्यमबाट नै सम्भव हुन्छ उक्त शब्दको अर्थ के हो र विधायकले कुन अर्थमा प्रयोग गरेको छ भनी पत्ता लगाउन सम्बन्धित विषयको सिद्धान्त एवं विशेषज्ञको कृति वा प्रकाशित अभिलेख पुस्तकलाई नै सहयोगको रूपमा लिनुपर्ने हुन्छ तसर्थ विधि प्रयुक्त शब्द वा भाषाहरू अस्पष्ट भई विधायिकाको इच्छा बुझ्न सकिएन भने सो शब्द वा भाषाको कानुन व्याख्याको नियम व्याख्या गरी थप बुझ्न अथवा लिन सकिन्छ भन्ने कुराको छ यो चाहिँ हामीले इन्टर एक्सटर्नल आस्पेक्टहरू पढ्यौँ है त्यसैगरी अर्को रहेको छ यो सर्ट नोट रहेको छ कमेन्समेन्ट भनेको छ प्रारम्भ है प्रारम्भ भनेको के भन्दाखेरि प्रारम्भ भनेको चाहिँ कुनै पनि देशको सर्वोच्च विधायिकाले निर्माण गरेको ऐन कानुन प्रयोगमा आउने दिन होइन निर्माण गरेको कानुन चाहिँ प्रयोगमा आउने दिनलाई चाहिँ प्रारम्भ भनिन्छ है जस्तै नेपालको चाहिँ संविधान हेर्नुभयो भने कति 72 साल असोज 3 गति आयो त्यही दिनलाई चाहिँ प्रारम्भ भनिन्छ है जुन दिनदेखि चाहिँ यो ऐन कानुनहरू संविधानहरू सुरुवात भयो त्यही दिनलाई चाहिँ हामीले प्रारम्भ भनिन्छ प्रयोग भएको दिनबाट है जस्तै प्रमाणित भएर चाहिँ जुन ऐन कानुनहरू चाहिँ प्रमाणित अब नेपालको सन्दर्भमा राष्ट्रपतिबाट चाहिँ प्रमाणित भएर लागू भएको दिनलाई चाहिँ प्रारम्भ भनिन्छ है जस्तै अब यसमा प्रारम्भ चाहिँ कसो भारतमा कुन दिन प्रारम्भ हुन्छ अमेरिकामा कुन दिन फ्रान्समा कसरी प्रारम्भ हुन्छ भन्ने बारे चाहिँ यहाँ लेखेको छ अब हेरौँ प्रारम्भ भने के हो अघि मैले भनेकै प्रारम्भ भनेको चाहिँ है ऐनमा उल्लेख भएको प्रारम्भ भन्ने शब्दले ऐन लागू हुने दिनलाई जन मानिन्छ है ऐन यो दिनदेखि जस्तै नेपालको संविधान असोज 3 गते होइन असोज 3 गते लागू भयो 72 साल होला 72 साल असोज 3 गते लागू भएको जस्तो लाग्छ होइन 72 साल असोज 3लाई चाहिँ प्रारम्भ भनिन्छ लागू हुने दिन है प्रमाणित भएर लागू भएको दिनलाई चाहिँ कमेन्समेन्ट भनिन्छ है नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 दफा 2 गमा नेपाल ऐनको प्रसङ्गमा प्रयोग गरेको प्रारम्भ भन्ने शब्दले
एन लागू भएको दिनलाई सम्झनु पर्छ भनिएको छ भने चाहिँ सामान्यतया प्रारम्भ भन्नाले देशको सर्वोच्च विधायिकाले निर्माण गरेको ऐन कानून प्रयोजनमा आउने दिन वा समयलाई जनाउँदछ भनेको छ ऐनको प्रारम्भ सम्बन्धमा विभिन्न मुलुकहरुमा विभिन्न प्रावधान राखेको पाइन्छ अब हेरौं त बेलायतमा कस्तो रहेछ कुन दिनलाई प्रारम्भ मानिन रहेछ बेलायतमा ऐनहरु शाही स्वीकृति प्राप्त हुनसाथ अदालतले न्यायिक जानकारी लिन्छ र त्यसपछि लागू हुन्छ हेरौं त बेलायतमा के रहेछ बेलायतमा चाहिँ ऐनहरु शाही स्वीकृति त्यहाँ रानीबाट चाहिँ स्वीकृति हुन्छ अनि अदालतले न्यायिक जानकारी लिन्छ अनि त्यसपछि लागू हुन्छ रे त्यहाँ शाही स्वीकृति प्राप्त हुनसाथ संसदको ऐन पूर्ण हुन्छ त्यसैगरी ऐन प्रारम्भ कहिलेदेखि भएको मानिन्छ भन्ने सन्दर्भमा फ्रान्सको धारणा के छ भने राष्ट्रदक्षले स्वीकृत गरेर मात्र हुँदैन रे फ्रान्समा चाहिँ बरु सो ऐन सरकारी पत्र पत्रिकामा प्रकाशित भई घोषणा हुनुपर्छ अनि मात्र ऐन लागू भएको मानिन्छ फ्रेन्चहरु भन्छन् कुनै कानून बनेको कुरा नदेख्ने नसुन्नेसम्म थाहा पाउन सकिँदैन थाहै पाउन नसकेको कानुन कुनै पनि मानिसको बन्धनकारी हुन अन्यायपूर्ण हुन्छ भने त बेलायतमा भनेको शाही स्वीकृति हुने साथ प्रारम्भ हुँदो रहेछ ऐन लागू भएको होइन कमेन्समेन्ट भनेर तर फ्रान्समा चाहिँ के त राष्ट्रदक्षले प्रमाणित गरेर मात्रै चाहिँ ऐन लागू भएको मानिँदैन रहेछ त्यहाँ चाहिँ त्यहाँको नेपाल कानुन पत्रिका भएको छ त्यहाँ कानुन पत्रिकाहरू होला त्यही पत्र पत्रिकाहरूमा चाहिँ प्रकाशित भइसकेपछि मात्रै चाहिँ ऐन लागू भएको दिन मानिँदो रहेछ किनभने त्यहाँको फ्रेन्चहरू चाहिँ के भन्दो रहेछ अब लागू भएको दिन चाहिँ पत्र पत्रिका प्रकाशित भएपछि मात्रै सर्वसाधारण पुग्छ नि होइन सर्वसाधारणको पहुँचमा पुगिसकेपछि उनीहरूले थाहा पाइसकेपछि मात्रै प्रारम्भ भएको मान्दो रहेछन् है भारतमा भने अब हेरौँ त भारतमा के रहेछ भारतमा भने बेलायतको नियमलाई नै अवलम्बन गरिएको छ प्राय भारतमा त अब भारत नेपालमा त बेलायतको नियम मानिन्छन् भारतमा भने बेलायतको नियमलाई नै अवलम्बन गरिएको मानिन्छ भारतमा राज्यको विधायिकाले अनुमोदन गरेको ऐनहरू गभर्नर वा राष्ट्रपतिले स्वीकृत गरेको दिनदेखि लागू हुन्छ भनेको चाहिँ नेपालमा पनि बेलायतकै नियम अनुसरण गरेको पाइन्छ नेपाल पनि राष्ट्रदक्षले स्वीकृति वा प्रमाणित भएको मितिबाट ऐन लागू भएको मानिन्छ होइन नेपालमा त्यही त हो नि राष्ट्रपतिले प्रमाणित गरिसकेपछि त्यही दिनदेखि लागू भएको मानिन्छ है ऐन कुनै पनि यदि कुनै पनि ऐनमा प्रारम्भ हुने मिति नलेखिएमा नेपाल कानुन व्यवस्था सम्बन्धी ऐन 2010 दफा घमा नेपाल अन्तरिम संविधान 2007 हाल साल बमोजिम बनेको ऐनमा हक 2007 बमोजिम बनेको ऐनको हकमा श्री पाँचबाट स्वीकृत बक्सेको दिनदेखि र अरू कुनै नेपाल ऐनहरूको हकमा ऐन राष्ट्रपतिले प्रमाणित गरेको दिनदेखि लागू हुनेछ भन्ने व्यवस्था गरिएको छ अरे उक्त दफा घमा गरिएको व्यवस्थालाई अवलोकन गरी हेर्दा नेपालमा राष्ट्रपतिबाट ऐनको स्वीकृति वा लालमोहर प्रमाणित गरेको दिनदेखि लागू भएको मानिन्छ है नेपालमा त्यही त्यसै नेपालमा चाहिँ के भन्दाखेरि त्यही राष्ट्रपतिले स्वीकृत गरेको दिनदेखि लागू भएको मानिँदैछ भनेको छ होइन अब त्यसै गरी अर्को रहेको छ वाट डु यु मिन बाई रिपिल अफ स्ट्याच्युट भनेको छ नि रिपिल भने खारेजी है खारेजी भने के हो भनेको छ अब खारेजी भनेको चाहिँ रद्द गर्नु हटाउनु है नेपालको कन्डिसनमा के हुन्छ भन्दाखेरि अर्को ऐन होइन त्यो अर्को ऐन आइसकेपछि अघिल्लो ऐन खारेज हुने प्रावधान छ जस्तै नेपालको अन्तरिम संविधान 2063 भनेको नेपालको संविधान 2072 आएर खारेज भयो है जस्तै कम्पनी ऐनहरू 2022 आयो 2054 त्यसो आएको थियो होला होइन 63 आएपछि त्यो अगाडिकोहरू खारेज भयो होइन त्यसरी अर्को ऐन एकपछि अर्को ऐन आएपछि चाहिँ खारेजी हुन्छ अब खारेजी भने के हेरौँ त खारेजीको शाब्दिक अर्थ भनेको रद्द वा हटाउनु हुन्छ कानुनको क्षेत्रमा यसको अर्थ राष्ट्रको सर्वोच्च विधायिकाले निर्माण गरी लागू गरे कुनै राष्ट्रिय कानुनलाई रद्द वा खारेजी गरी सो कानुनलाई लागू हुन दिनबाट रोक हुन्छ भनेको जस्तै तपाईँको चाहिँ अर्को ऐन आइसकेपछि चाहिँ अटोमेटिकली अगाडिको कानुनहरू ऐनहरू खारेज हुन्छ र पछाडिको लागू हुन्छ उदाहरणको लागि चाहिँ 2072 साल असोज 3 गतेबाट चाहिँ त्योभन्दा अगाडिको ऐनहरू अब संविधान लागू हुँदैन है अन्तरिम संविधान 2063 लागू हुँदैन 72 लागू हुन्छ है त्यस्तै गरी नै जस्तै अन्तरिम संविधान 2062 चाहिँ 47 कानुन संविधान चाहिँ खारेज गरेको त्यसरी अर्को ऐन अटोमेटिक खारेज हुन्छ रोक लाग्छ त्यही भन्नु खोजेको छ प्रचलनमा रहेको वा बहाल रहेको ऐन लागू हुनबाट रोक्न लगाई रद्द वा बर्खास्त गर्ने कार्यलाई भनिन्छ अरे प्रचलन रहेको ऐनलाई नयाँ ऐनले फिर्ता वा रद्द गरेको घोषणा गरी पहिलेको ऐनलाई समाप्त गर्ने ऐन लागू हुन दिनबाट बन्देज
लगाउने कार्य नै रिपिल हो अनि समग्रमा भन्दा खारेजीको अर्थ लागू गरिएको कुनै ऐनले पहिले लागू गरिएको कुनै ऐन सम्पूर्ण रूपमा रद्द वा समाप्त वा हटाउनु हो भन्ने बुझिन्छ भने चाहिँ त्यही नै हो ऐनलाई खारेज गर्दा विधायिकाले व्यक्त शब्दहरू वा ऐनले स्पष्ट अक्षरबाट पनि खारेज गर्न सक्छ पुरानो कानूनसँग असङ्गत वा अमिल्दो कानून बनाएर पनि पहिलो ऐनलाई खारेज गर्न सक्दछ खारेजी दुई प्रकारले गर्न सकिन्छ जुन निम्न अनुसार रहेछ खारेजी दुई प्रकारले हुन्छ है एउटा भनेको व्यक्त खारेजी अर्को गर्भित खारेजी है व्यक्त खारेजी भनेको व्यक्तै गरेर चाहिँ खारेजी गरिन्छ है अब हेरौँ व्यक्त खारेजी भनेको एक्सप्रेस रिपिल भनेको ऐनको अन्तिम भागमा छुट्टै दफा राखी कुनै दफा खारेजी गरिएको छ भने स्पष्ट किटान गरी उल्लेख समेत गरी गरिने खारेजीलाई खारेजी परिपाटीलाई व्यक्त खारेजी भनिन्छ है फेरि एकचोटि पढिन्छु ऐनको अन्तिम भागमा छुट्टै दफा राखी कुनै दफा खारेजी गरिएको छ भने स्पष्ट किटानी गरी उल्लेख समेत गरी गरिने खारेजी परिपाटीलाई व्यक्त खारेजी भनिन्छ अरे ऐनमा नै पछि आएको ऐन यससँग असम्बन्धित प्रचलनमा रहेको यो ऐन वा यो ऐन को दफा खारेजी गरिएको छ भने व्यक्त गर्नुपर्छ यसरी व्यक्त गरी गरिने खारेजी नै एक्सप्रेस रिपिल हो भनेको छ अर्को भनेको गर्भित खारेजी भनेको छ गर्भित खारेजी भने के रहेछ हेरौँ इम्प्लाइड रिपिल भनेको यस अन्तर्गत व्यक्त खारेजी जस्तै प्रावधान राखी खारेजी गरिएको हुँदैन यहाँ चाहिँ यसको अन्तिम दफामा व्यक्त खारेजीको चाहिँ अन्तिम व्यक्तमा गरिन्छ तर गर्भित खारेजीमा चाहिँ त्यस्तो प्रावधान राखिएको हुँदैन है यस्तो खारेजी अन्तर्गत अघि पछि आएको ऐन वा एउटै ऐनमा रहेको अघि पछिको दफामा भएको कानुनी प्रावधान एक आपसमा अन्तर्विरोध हुन गएमा पछिल्लो नयाँ ऐन वा दफामा रहेको प्रावधान मान्य भएकोले पहिलो ऐन वा दफा खारेज भएको मानिन्छ भनिन्छ हुन त विधायिकाले गल्ती गर्दैन र अघि आफूले बनाएको कानुनी प्रावधान समेतको पूर्ण ज्ञान विधायिकाले हुन सक्ने अनुमान गरिन्छ यस्तो हुँदाहुँदै पनि कहिलेकाहीँ विधायिकाले निर्माण गरेको नयाँ र पहिले पनि अस्तित्वमा रहेको ऐन अन्तर्विरोध हुन आउँछ यस्तो अवस्थामा अन्तर्विरोधलाई हटाउन व्याख्या गर्नुपर्दछ यसरी व्यवहारमा रहँदा रहँदै पनि आपसमा अन्तर्विरोध रहेको अवस्थामा पछि निर्माण भएको नयाँ ऐनको प्रावधानले पहिले पनि प्रचलनमा रहेको ऐनको प्रावधानलाई बाँधिएको हदसम्म खारेजी गर्दछ यसले यो भने यसलाई अव्यक्त अर्थात् गर्भित खारेजी भनिन्छ पछिल्लो ऐनले अघिल्लो ऐनलाई गर्भित खारेजी गरेको कुरा निश्चित गर्नको लागि पछिल्लो र अघिल्लो दुवै ऐनको वास्तविक अर्थ र प्रभावको बारेमा सूक्ष्म परीक्षण र विचार गर्नु पर्दछ भनेको छ अब त्यसै अर्को रहेको छ वाट इज रिभाइभल अफ लेजिस्लेचर भनेको छ है अथवा ऐनको पुनर्जीवन भनेको ऐनको पुनर्जीवन भनेको चाहिँ अगाडि खारेजी भइसकेको ऐनहरू फेरि पुनर्जीवन आएर चाहिँ पुनः प्रचलनमा ल्याउनु वा जोगाउनु हुन्छ है अर्थात् एकपटक प्रचलनमा रही लागू भयो कुनै ऐन खारेज भई होइन प्रचलनमा नरहेको ऐन पुनः प्रचलनमा ल्याउनु वा जोगाउनुलाई नै चाहिँ हामी के भनिन्छ भन्दा ऐनको पुनर्जीवन ऐनको पुनर्जीवन अगाडि खारेज भएको होइन एकचोटि विघटन भइसक्यो ऐन फेरि चाहिँ प्रचलनमा ल्याउनुलाई चाहिँ पुनर्जीवन भनिन्छ होइन पुनर्जीवनको प्रचलन भनिन्छ यसलाई रिभाइभल भनिन्छ अब हेरौँ यसको एन्सरतिर पुनर्जीवनको अर्थ पुनः प्रचलनमा ल्याउनु भन्ने हुन्छ कानुनी अर्थमा एकपटक प्रचलनमा रही लागू रहेको कुनै ऐन खारेज भई प्रचलनमा नरहेको ऐन पुनः प्रचलनमा ल्याउनु वा जोगाउनु हुन्छ कुनै खारेज वा संशोधन भएको ऐन स्वतः प्रचलनमा लागू हुँदैन यो त थाहा छँदैछ कुनै ऐन पुनर्जीवित जीवन प्राप्त गर्नको लागि ऐन वा कानुन भने स्पष्ट किटानी साथ उल्लेख गरिएको हुनुपर्छ जस्तै क भन्ने ऐन यो मिति वा समयदेखि खारेज गरिएको छ भने नयाँ ऐनको सम्बन्धमा स्पष्टसँग उल्लेख गरी खारेज गरिएको हुन्छ खारेज भएको क भन्ने ऐन समय अनुकूल पुनः प्रचलन ल्याउनु पर्ने अवस्था सिर्जना भएकोमा भएकोमा सो क ऐन पुनः लागू हुनेछ भन्ने किटानीको साथ व्यवस्था गरेको हुनुपर्दछ भनिन्छ बेलायतमा सन् 1850 पहिले नै ऐनले खारेज गर्ने अर्को ऐनले खारेज गरेको भन्दा पहिलेको ऐन खारेजीकै अवस्थामा रहिरहन्छ भने स्पष्ट उल्लेख गरेको बाहेक पहिलेको ऐन प्रथम खारेजीमा परेको ऐन स्वत जाग्छ वा पुनर्जीवित हुन्छ भन्ने धारणा एवं कानुनी व्यवस्था रहेको पाइन्छ तर पछि सन् 1825 आएर बेलायतको कमन लमा भएको यस्तो नियम वा कानुनी प्रावधानलाई परिवर्तन गरियो जब बेलायतको कानुनी व्याख्या सम्बन्धी ऐनको तर्जुमा गरियो केही
केही त्यही बेलादेखि परिवर्तन भयो. बेलायतको इन्टरप्रिटेसन एक्ट 1989 को सेक्सन 11(1) मा सन 1850 भन्दा पछि बनेको एक्टहरू एक्टका हकमा खारेज एन स्वतः जाग्दैन भनी व्याख्या गरेको पाइन्छ. त्यसपछि बेलायतमा खारेजले खारेजलाई जगाउँदैन भन्ने धारणा मान्यता पायो. नेपालमा बेलायतको कमन ल को जस्तो खारेजले खारेजीलाई जगाउँछ भन्ने धारणा विकास भएको पाइँदैन. केवल एकपटक खारेज भएको कुनै ऐन कारणवश पुनः लागू गर्नु परेमा स्पष्टसँग ऐनमा नै पहिले खारेज भएको ऐन पुनः प्रचलन ल्याएको छ भने स्पष्ट व्यवस्था गर्नुपर्छ, अन्यथा पाउँदैन भनी रिभाइभलको सम्बन्धमा हामीसँग कानुनी प्रावधान छ. जस्तै नेपालको कानुनी व्याख्या सम्बन्धी ऐन 2010 को दफा 6 मा पुरा वा केही खारेज भइसकेको ऐनमा पुरा वा केही भाग फेरि जारी गर्नुपर्दा नेपालको ऐनमा त्यसको प्रयोजन खुलाई प्रश्न लेख्नुपर्छ भन्ने व्यवस्था गरिएको छ. कुनै खारेजीमा परेको ऐन पुनः प्रचलनमा ल्याउने उद्देश्य लागू गरिँदा पुनः प्रचलनमा पुनः संसदमा छलफल भई राष्ट्राध्यक्षबाट स्वीकृति भई प्रकाशित भएपछि सो ऐनको रूपमा लागू सो नयाँ ऐनको रूपमा आउँछ भनेछ. त्यस्तो खारेजी परेको ऐन पुनः ल्याउनु पर्ने कारण र पहिलो खारेज भएको मा पुनः लागू गरिएको छ वा हुनेछ भनी स्पष्टसँग उल्लेख गरिएको हुन्छ भने छ. त्यसै गरी अब यो इनर प्राय सर्ट नोटमा हुन्छ यो वाट इज कन्सोलिडेटिङ एन्ड कोडिफाइङ एकीकरण तथा संहिता विधि भने के हो भने चाहिँ यो तपाईँहरूको आउँछ. एकीकरण विधि भने के हो होइन, संहिता विधि भने के हो, एकदम सजिलो छ. एकीकरण भनेको चाहिँ एकीकरण भने थाहा छ नि, सबैलाई सङ्कलन गर्नु हो कि होइन एकीकरण. त्यस कारण अब एकीकरण भनेको चाहिँ एउटै विषयवस्तुसँग सम्बन्धित छरिएर रहेको कानुनी व्यवस्थाहरूलाई चाहिँ सङ्कलन गरी चाहिने मात्रामा संशोधन र सुधार गरी एउटा छुट्टै विशेष रूपमा तयार गरिएको सङ्ग्रह वा अभिलेखलाई चाहिँ हामीले एकीकरण विधि भनिन्छ. एकीकरण विधि पनि एउटै सेम एउटै विषयवस्तुसँग सम्बन्धित ऐनहरू होइन, तर तिनीहरू छुट्टा छुट्टै रूपमा चाहिँ छरिएर रहेको छन् भने त्यो छुट्टा छुट्टै छरिएर रहेको एउटै विषयसँग सम्बन्धित कानुनहरूलाई चाहिँ एउटै बनाएर चाहिँ यसलाई संशोधन गरेर चाहिँ तयार पार्ने विधिलाई चाहिँ हामीले एकीकरण विधि भनिन्छ है. त्यसकारण एकीकरण विधि भने के अब हेरौँ. एकीकरण विधि कन्सोलिडेटिङ स्ट्याच्युट भन्नाले एउटै विषय अन्तर्गत पर्ने पूर्व तथा हाल प्रचलनमा रहिआएको कानुनी प्रावधानलाई एउटै सङ्ग्रहको रूपमा ऐनको रूपमा मिलाउनु हो भनेको चाहिँ यो नै मैले भने नि होइन. छुट्टा छुट्टै कानुन होइन, एउटै विषयवस्तु चाहिँ एउटै समेटिएको तर चाहिँ तिनीहरू छुट्टा छुट्टै रहेको है ऐनहरू अगाडि र पछाडि होइन, पूर्व र हाल रहेको ऐनहरूलाई चाहिँ संशोधन गरेर एउटै बनाउनु चाहिँ एउटै बनाएर एउटै एउटै रूपमा चाहिँ सङ्ग्रहित गर्नुलाई चाहिँ हामीले एकीकरण विधि भनिन्छ है. म्याक्सवेलका अनुसार कन्सोलिडेटिङ स्ट्याच्युट भनेको त्यो हो जसले खास विषयसँग सम्बन्धित कानुनी व्यवस्थालाई एकीकृत गर्दछ भने एउटै विषयसँगै खास भनेको एउटै विषयसँग सम्बन्धित है, र तिनीहरूलाई संसदमा केही मात्रामा संशोधन वा सुधार गरेर मूर्त रूप दिन्छ भने छ. समग्रमा भन्दा कानुनको एकीकरण भन्नाले एउटै विषयवस्तुको सम्बन्धमा छरिएर रहेका कानुनी व्यवस्थालाई सङ्कलन गरी चाहिने मात्रामा संशोधन वा सुधार गरी एउटा छुट्टै विशेष रूपमा तयार गरिएको सङ्ग्रह वा अभिलेखले बुझाउँछ. एकीकरणको उद्देश्य एउटै विषयमा विधायिका वा ऐनको विभिन्न कानुनलाई जम्मा गर्नु वा क्रमबद्ध गर्नु हो. एउटै विषयका विधायिकाका सम्पूर्ण कानुनहरूको पूर्ण नमुनामा पहिलो रूपलाई खारेज गर्दै एकबद्ध रूपमा प्रस्तुत गर्नु एकीकरणको उद्देश्य हो. एकीकरणको सामान्य कानुन परिवर्तन गर्दैन भन्ने अनुमान गरिन्छ, तर यो अनुमान ऐनको प्रयुक्त सम्पूर्ण शब्दमा लागू हुन सक्दैन. पुरानो ऐनमा पनि कहिलेकाहीँ नयाँ ऐन व्याख्या गर्दा सहायता लिनुपर्दछ. एउटा ऐनमा विभिन्न ठाउँमा प्रयुक्त एउटै शब्दको सबै ठाउँमा एकै अर्थमा प्रयोग भएको सम्झनु पर्ने कानुनी व्याख्याको सामान्य नियम छ, तर पहिले खारेजी गरी एकीकृत ऐन बनाउँदा विभिन्न ठाउँमा भिन्न शब्दको प्रयोग गरिएको रहेछ भने त्यो शब्दको मौलिक अर्थ नै हराएर जान्छ. यस्तो अवस्थामा एकीकृत रूपमा प्रयुक्त शब्दको व्याख्या गर्दा पहिलो ऐनको सहायता लिनुपर्ने हुन्छ भनेको चाहिँ
अब त्यसै गरी अर्को रहेको छ संहिताबद्ध है यो कोडिफाइङ है कोडिफाइङ भनेको संहिताबद्ध भनेको चाहिँ अब विभिन्न रूपमा छरिएको कानूनहरूलाई चाहिँ एकीकृत गर्नु है मिलाउनु है अब जस्तै कोडिफाइङ जस्तै नेपालमा चाहिँ कोडिफाइङ विधि यो जङ्गबहादुरले ल्याएको थियो नि हैन 1920 मा ल्याएको त्यो चाहिँ उले संकलन गरेको विभिन्न उले चाहिँ संकलन गरेर चाहिँ उले ल्याएको थियो नि है संकलन भनेको विभिन्न कानूनहरु हैन प्रयोगमा नभएका प्रयोगमा भएका अव्यवहारिक सबै कानूनहरुलाई चाहिँ संकलन गर्ने है अनि त्यसले संकलन गरेर एउटै बनाउनु चाहिँ के हो कोडिफाइङ अब हेरौं संहिताबद्ध विधि भनेको के संहिताबद्ध विधिको शाब्दिक अर्थ निश्चित रूपमा चलिआएको कानून सम्बन्धी कुराहरूलाई क्रमबद्ध रूपमा एकीकृत गरी मिलाएको विधिको संकलन हुन्छ भनेको चाहिँ वैज्ञानिक ढंगबाट मिलाइएको र व्यवस्थापिकाबाट जारी गरिएको कानून तथा विधिको सम्पूर्ण प्रणाली नै कोडिफाइङ स्ट्याच्युट हो भनी कानूनविद टोप बहादुरले कानूनी शब्दकोशमा परिभाषित गर्नुभएको छ कोडिफाइङको तात्पर्य के हो भने व्यावहारिक रूपले छरिएर रहेको कानून सम्बन्धी कुराहरूलाई वैज्ञानिक ढंगबाट क्रमबद्ध रूपले एकीकृत गरी समसामयिक संशोधन तथा सुधार गरेर समेत संकलन गर्नु हो भनेको छ यसरी संकलन गरिएको कानून सम्बन्धी कुरालाई एउटैमा मिलाएर तयार गरिएको संहिताबद्ध अभिलेखलाई अभिलेखीकरण कोडिफाइङ स्ट्याच्युट भनिन्छ विधिलाई संहिताबद्ध गर्नुको उद्देश्य कानूनमा स्पष्टता निश्चितता तथा एकरूपता ल्याउनुको साथै बन्धनकारी शक्तिलाई पनि बलियो बनाउनु नै हो भनिन्छ तसर्थ विधिमा एकरूपता निश्चितता एवं स्पष्टता ल्याउनको लागि विश्वका सबैजसो राष्ट्रहरूले विधिलाई संहिताबद्ध गर्ने परिपाटीलाई अँगालेको छ हाम्रो देशमा 1910 को मुलुकी ऐनलाई कोडिफाइङ स्ट्याच्युटको ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ बिकज 1910 भन्दा अगाडि हामी कहाँ लिखित एवं स्पष्ट निश्चित एवं एकरूपता खालको ठोस कानूनको अभाव थियो जसले गर्दा न्याय सम्पादनमा ठुलो असर परेको थियो भनेको चाहिँ